व्यवहारिक रूप में हमी वास्तव में नहीं देश को प्रमुख प्रतिपक्षी दल भएका छौं। दुई ठूला दल र अन्य दलहरुको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश एक कोशीमा बन्यो नि त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। त्यसकारणले हामी तयार छौँ कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ। त्यत्रा ठूला दलहरुको विरासत अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ, तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गाली गलोज, हामीलाई गरेको टिप्पणी, हामीलाई गरेको खिसी ट्युरी यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाली होइन, आलोचना होइन, खिसी ट्युरी होइन, त्यो पहाड हल्लिएको हो, भैँचालो गएको हो। हामी खुसी छौँ, त्यो भैँचालो जानै पर्थ्यो। र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला, त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ, पहाड होइन, पहाड हल्लाउन सकिन्न, पहाड हल्लाउन सकिँदैन। कुइनाले पहाडलाई हाने भने कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन, तर यी पहाड होइनन्, फोहोरका थुप्रा हुन्। किनकि यी पार्टीहरूका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन्, प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका भ्याएका सकेका छैनन्, ताकत पुगेको छैन र मात्रै बाहिर छन्। तर केही मानिसहरू जेलमा छन्, तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घन्टामा कारवाही गएको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू। त्यस कारणले मैले भनेको पहाड होइन, पहाड हो भने त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ, नेपाली जनताको हितमा उभिन्छ, नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन, पहाड होइन, फोहोरको थुप्रै हो। हामी पहाड बन्ने कोसिसमा छौँ, त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ, जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन, कसैसँग झुक्दैन शिर, नेपाली जनता बाहेक कसैसँग झिर्दैन। त्यही पहाड बन्ने हो, त्यही चट्टान हामी बन्ने हो, नेपाली जनताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रको रक्षाका लागि, राष्ट्रहितका लागि कसैसँग नझुक्ने, कसैसँग नडराउने त्यो पहाड, त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ। त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन, त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसाको बिटो गरेर बस्दैन थियो। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ, रासोपाला होइन, देशलाई सुविता गौतम पठाएर। धन्यवाद तपाईँहरूलाई। म यो 8-9 महिनामा सुविता गौतम, विराज भद्र श्रेष्ठ, डिपी अरियाल, गणेश पराजुलीहरूले गरेको कामको केसरा खोल्याउनेवाला पनि छैन र त्यो बेला पनि भएको छैन। तर जसरी संसदमा 21 जना बसेर गलत कानुन ल्याएका खण्डमा सतिसाल भएर त्यहाँ चट्टान भएर हामी उभिएका छौँ नि, त्यहाँ हेर्नु होला को उभिएको थियो। तपाईँलाई सम्झना छ कि छैन थाहा छैन, केही नेपाल ऐनलाई संशोधन गर्ने नाउँमा कुनै पनि विध्वंसात्मक गतिविधि गरेको भए पनि राजनीतिको मूलधारमा आए, जुनसुकै अदालतमा मुद्दा भए पनि फिर्ता लिने भन्ने विषयको प्रतिवाद गर्नका लागि संसदमा सिंहले जस्तो, सिंहिनीले जस्तै गर्जिएको सुविता गौतमलाई देख्नु भएको थियो नि, बस त्यस्तै सुविता गौतम हामीलाई चाहिएको हो। यहाँ एउटा बाटो 1 किलोमिटर पिच भएर चिन्ता नगर्नुहोस्। यो 5 वर्षमा मूलपानीमा 1 किलोमिटर बाटो पिच भएन, अहिले चिन्ता नगर्नुहोस्। एउटा नाली बनेन, अहिले चिन्ता नगर्नुहोस्। एउटा बाटो बन्न सकेन, चिन्ता नगर्नुहोस्। यो देशको अबको 50 वर्षको बाटो बनाउने यात्रामा हामी लागेका छौँ, चिन्ता नगर्नु होला। मूल्याङ्कन नगर्नुहोस्, अहिले मूल्याङ्कन नगर्नुहोस्, भर्खरै उदाउँदैछौँ, थाहा छ हामीलाई, बुझेका छौँ, 21 जना बसेका छौँ। तर त्यो 21 जना आज यो देशको प्रमुख प्रतिपक्ष भएर बसेका छौँ, कति चाँडै हामी प्रमुख प्रतिपक्ष भयौँ। मैले संसदीय समितिहरूको बाँडफाँडका बेलामा भनेको थिएँ, सैद्धान्तिक रूपमा यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, किनकि हामी त्यो भागभन्डामा समावेश भएनौँ। संसदमा कराए जस्तो गर्ने, भित्र गएर पदहरू बाँडफाँड गर्ने, समिति मेरो, यो तेरो, यो मुद्दामा त्यसो गर, यो मुद्दामा त्यसो गर भनेर त्यो भागभन्डाको शिकार हामी भएनौँ। हामी कुनै पनि ठाउँमा छैनौँ, कुनै भागभन्डामा हामी रहेका छैनौँ। हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौँ भनेर हामीले भनेका थियौँ। तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश एक कोशीमा बन्यो नि त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। त्यसकारणले हामी तयार छौँ, हामी तयार छौँ। मैले यहाँलाई भनिहालेँ, हुन त यो देशमा वडा अध्यक्षलाई
गरिने गुनासो र प्रधानमन्त्री राष्ट्रपतिलाई गरिने गुनासो पनि उस्तै छ, आम नागरिकले गर्ने गुनासो. कुन काम कसको हो हामी वास्तवमा छुट्याउन सक्ने अवस्थामा छैनौँ. हामीलाई थाहा छ व्यतिथि यस्तो छ कि त्यही बाटोको कुरा वडा अध्यक्षलाई पनि हामी गर्छौँ, त्यही बाटोको कुरा प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गर्छौँ. त्यस कारणले हामीलाई पनि त्यो बाटो खोइ बनाएको भनेर धेरै प्रश्नहरू आउला, त्यसलाई स्वीकार पनि गर्छौँ हामी. तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आमा बुवा दाजुभाइ दिदीबहिनी हो, हामी जे उद्देश्यका लागि राजनीतिक मैदानमा आएका छौँ त्यो उद्देश्य त हामीले पुरा गर्नै पर्छ. जतिसुकै चिल्ला बाटाहरू बनेछन् भने पनि यदि व्यतिथि कायम रह्यो, भ्रष्टाचार कायम रह्यो भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन. हाम्रा धेरै चेकलिस्ट छन्, हाम्रो चेकलिस्टमा हामीले गर्नुपर्ने कामको लामो लिस्ट तपाईँहरूले हामीलाई दिएर पठाउनु भएको छ. तर लिस्ट जति लामो भए पनि एक नम्बरमा त एउटा कुरा राख्नुपर्छ नि, एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ. सुशासन हो, सुशासन हो, सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन. त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कन्तले दिल खोलेर हामीले स्वागत गरेका थियौँ. संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, ज्वरोसम्म पुग्नु. भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर ज्वरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि. ज्वरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो. त्यहाँ त आफ्नै मान्छेको अनुहार झल्झल्ती आयो, आफ्नो मान्छेको अनुहार आउने बित्तिकै फटाफट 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 गरेर फाइल बन्द गरेर फाइल खोल्यौँ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ. केही चिन्ता गर्नु पर्दैन, दुई चार वर्ष 84 कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84 फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ. चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नभनिकन हामी कारवाही गर्न तयार छौँ. किनकि नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि लन् त ल हेरौँ भनेर गाईकी त्रिशुल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको. यो कारणमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको. दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन तपाईँले. नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ. तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर, युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो. त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ.